सम्माननीय राष्ट्रपति ज्यू र उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, नेपालको संविधानको धारा 53 तथा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा निर्दिष्ट गरे बमोजिम नेपाल सरकारबाट आर्थिक वर्ष 79-80 सम्पादित प्रमुख कार्य तथा तिनबाट प्राप्त उपलब्धि समेटेर तयार गरिएको नेपाल सरकारको 8 वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्न पाउँदा खुसी व्यक्त गर्दछु। न्याय, समानता र समृद्धिको आकांक्षा राखेर नेपाली जनताले गरेका विभिन्न कालखण्डका सङ्घर्षको जगमा निर्माण भएको नेपालको संविधानले आधारभूत तहका वर्गलाई केन्द्रमा राखेर शासन सञ्चालन गर्नुपर्ने मर्म बोकेको छ। सामाजिक रूपमा उपेक्षित उत्पीडित वर्ग, लिङ्ग, क्षेत्र तथा समुदायलाई अधिकार सम्पन्न बनाउँदै सुशासनको प्रत्याभूति मार्फत आत्मनिर्भर तथा सबल नेपाल निर्माणका लागि संविधानले मार्ग निर्देशन गरेको छ। संविधान जारी भएसँगै राजनीतिक परिवर्तनको अनुभूति हुने गरी राज्यका काम कारवाही सञ्चालन भएमा मात्रै संविधानको वास्तविक कार्यान्वयन हुने कुरामा सरकार स्पष्ट र दृढ छ। संविधानको यही मर्मलाई ध्यानमा राखेर गत आर्थिक वर्षमा सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिलाई मूल मार्गचित्रका रूपमा सरकारका नीतिका तथा कार्यक्रम सञ्चालन गर्दै आएको छ। राज्यले नागरिकलाई प्रदान गर्दै आएका सेवा प्रवाहलाई थप प्रभावकारी, झन्झट मुक्त र सहज बनाई राज्य प्रदत्त सेवामाथि सबैको पहुँच पुर्याउन सरकारले आफ्नो प्रयास केन्द्रित गरेको छ। सम्माननीय राष्ट्रपति महोदय, गत शैक्षिक वर्षदेखि विद्यार्थीले विद्यालयमा भर्नासँगै पाठ्य पुस्तक पाउने व्यवस्था सुनिश्चित गरिएको छ। बाली लगाउने समयमा किसानलाई मल उपलब्ध गराइएको छ। मल खरिद एवं आपूर्ति व्यवस्थापनमा बजेटको अभाव हुन नदिने गरी चालु आर्थिक वर्षका लागि समेत बजेट सुनिश्चित गरिएको छ। नागरिकता, राहदानी, लाइसेन्स, विदेश अध्ययनका लागि नो अब्जेक्सन लेटर लगायतका सेवाहरूमा घन्टौँ लाइन लाग्ने अवस्थाको अन्त्य गरिएको छ। राज्यका सेवा प्राप्त गर्न निकाय पिच्छे वैयक्तिक विवरण पेश गर्नुपर्ने अवस्थाको अन्त्य गर्न विभिन्न निकायमा रहेका सेवा प्रणालीहरू बीच अन्तर आबद्ध गर्ने प्रक्रिया सुरु गरिएको छ। वैदेशिक रोजगार तथा स्वदेशमा रहेका श्रमिकहरूको अधिकार संरक्षण एवं मिटर ब्याज जस्तो सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारका तर्फबाट ऐतिहासिक पहल कदमीहरू भइरहेका छन्। यो अवधिमा सुशासनका कयौँ मानक स्थापित गर्न पनि हामी सफल बनेका छौँ। संविधानले व्यवस्था गरेका मौलिक हकहरूको कार्यान्वयन तथा संघीयता संस्थागत गर्न आवश्यक कानुनहरू तर्जुमाको प्रक्रियामा गएका छन्। सामाजिक न्याय स्थापना गर्न संविधान निर्दिष्ट सिद्धान्त कार्यान्वयनका यी केही उदाहरणहरू मात्र हुन्। यस अवधिमा सङ्घीय लोकतान्त्रिक शासन प्रणालीलाई थप सबल बनाउन प्रतिनिधि सभा तथा प्रदेश सभाको दोस्रो कार्यकालको निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गरिएको छ। हामीले सिंहदरबारको अधिकार गाउँमा पुर्याउने राजनैतिक सङ्कल्प गरे अनुरूप राजनैतिक रूपमा व्यवस्था परिवर्तन भए पनि परम्परागत वित्तीय प्रबन्ध तथा शासकीय अधिकारलाई तिनवटै तहमा न्यायपूर्ण रूपमा हस्तान्तरण गर्न नसके यसले व्यवस्थाप्रति नै विश्लेषण ल्याउने तथ्यमा सरकार सचेत रहेको छ। सरकारले वित्तीय संहिताको कार्यान्वयनको लागि पारदर्शी वस्तुनिष्ठ आधारमा अध्ययन, अनुसन्धान, विश्लेषण गरी वित्तीय हस्तान्तरण गर्ने व्यवस्था गरेको छ। यसका साथै तीन तह बीचको कार्य विस्तृतीकरण स्पष्ट बनाउने विषय समेत उच्च प्राथमिकतामा राखेर यसलाई अन्तिम रूप दिने कार्य भइरहेको छ। नेपालको समग्र विकासमा निर्णायक महत्व राख्ने जलविद्युत क्षेत्रको विकासमा उल्लेखनीय सुधार भएको छ। यस अवधिमा विद्युत उत्पादन र प्रसारण लाइन विस्तारसँगै अन्तर्देशीय विद्युत व्यापारका लागि बलियो आधार तयार गर्न पनि हामी सफल भएका छौँ।
देशको आर्थिक अवस्थामा देखा परेका असहज परिस्थितिले अर्थतन्त्रको बाह्य र आन्तरिक क्षेत्रमा परेको दबाब कम गर्न गत आर्थिक वर्षदेखि नै घनीभूत प्रयास अघि सारिएका कारण अहिले अर्थतन्त्र क्रमशः लयमा फर्किँदैछ। अधिकांश समष्टिगत आर्थिक सूचकाङ्कहरू सकारात्मक बनेका छन्। तथापि देशभित्र लगानी वृद्धि गर्न, उत्पादन उत्पादकत्व र रोजगारी वृद्धि गर्न र हामीले देखेको समृद्धि, सुशासन र सामाजिक न्यायको लक्ष्य पूरा गर्न भने थप मेहनत गर्नुपर्ने आवश्यकता छ, जसमा सरकार सचेत र प्रतिबद्ध पनि रहेको छ। आम नागरिकको विकास र समृद्धिको आकाङ्क्षालाई यथाशीघ्र पूरा गर्न सरकार प्रतिबद्ध छ। यस अवधिमा देखिएका चुनौती र अप्ठ्याराहरूलाई पृष्ठपोषणका रूपमा ग्रहण गरी आगामी दिनमा उपलब्ध सीमित स्रोत साधनको अधिकतम उपयोग गर्दै संविधानले परिलक्षित गरे बमोजिमका नीतिहरूको प्रभावकारी कार्यान्वयनतर्फ सरकार अघि बढ्ने प्रतिबद्धता यहाँ म व्यक्त गर्न चाहन्छु। धन्यवाद।